उपभोक्ता प्रति संस्थागत रूपमै राज्य गैर जिम्मेवार छ र राज्यको माथिल्लो तहदेखि कार्यकारिणीको माथिल्लो तहदेखि नै यस प्रकारका कामहरू भइरहेका छन्। 9.5 केजी सुन पक्राउ पर्यो, त्यो कहाँ गयो के भयो अत्तोपत्तो छैन र बजारले त्यसलाई सामान्य रूपमा लिएको छ। नेपाली समाजले सामान्य रूपमा 9.5 केजी सुन भन्सारमा पक्राउ पर्यो, त्यो अलपत्र अलपत्र छ, त्यो कोकोका बाउ छोरा के भयो अरे, एकदम 294 पटक सम्पर्क गरेको देखियो, भन्सारमा कुदेर गएको पाइयो, यो छोडिदेऊ यसो यसो भनेको पाइयो, तर पनि केही पनि होइन। त्यो लाञ्छित कसलाई गर्ने भन्ने उहाँहरूको पोलिटिकल एजेन्डा छ, कसलाई लाञ्छित गर्ने, को पट्टि सङ्केत गर्ने। जब हाउसमा पशुपतिमा सुन चढाएँ भनेर पित्तल चढाइयो भनेर एउटा सत्ताधारी गुटका सांसद कराए, त्यतिबेरै मैले केही हुँदैछ कि यो यतातिर ध्यान पशुपतितिर मोडेर यहाँ के गर्न खोजिराखेका छन् भनेको, एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन ओसार पसार चलाउने उद्योग रहेछ त्यहाँ, त्यो उद्यम उतातिर चलाउने, यता पशुपतिमा सुन तौलिन लगाउने, यो खालका तरिकाले चिलतिर देखाउने, यतापट्टि चाहिँ कुखुरा उडाउने, यो खालका तरिकाहरू राज्यबाट भइरहेका छन्। अवश्य नै हामी सरकारमा हुँदा होस् वा नहुँदा उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य प्रमुख रूपमा सरकारको हो।